श्रृंखलामा हार्दिक स्वागत छ म कपिल गवाली हामीले प्रत्येक दिन फरक फरक विषय र फरक पात्रका साथमा यही समयमा यो कार्यक्रम चलाइरहेका छौँ र खासगरी आज हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयले गरिरहेको पछिल्लो प्र्याक्टिसका विषयमा बढी केन्द्रित रहनेछौँ र रूपन्देहीमा प्रधान खासगरी केन्द्रीय क्याम्पस जो लुम्बिनी बौद्ध विश्वविद्यालयको छ र यसले विभिन्न चरणका खासगरी ब्याचलर्स र मास्टर्स लेभलका क्लासहरू विभिन्न संकायमा पढाइरहेको छ र यसको विकासक्रम दिन प्रतिदिन बढ्दै गइरहेको छ हामीले रूपन्देहीको देवदहमा पनि यो कलेजले आफ्नो एउटा खालको स्कुल अफ डेभलपमेन्ट स्टडिज एन्ड एप्लाइड साइन्सेसको एउटा कोर्स पनि सञ्चालन गर्दैछ जो मास्टर्स लेभलको छ आज हामी यो विषयमा बढी केन्द्रित हुनेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग लुम्बिनी बौद्ध विश्वविद्यालयका डिन उकेश राज भुजु हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद नमस्कार सर आराम हुनुहुन्छ एकदम ठिक छ खास गरी लुम्बिनी बौद्ध विश्वविद्यालयलाई आम मानिसहरूले बौद्ध धर्मको मात्रै पढाइ हुने विश्वविद्यालय भनेर जो खालको एउटा धारणा बनाइरहेका छन् तर तपाईँहरूले पछिल्लो समयमा विभिन्न प्रकारका यो जो लेभलहरूमा विभिन्न कोर्सहरू डिजाइन गरिराख्नु भएको छ र रूपन्देहीको देवदहमा तपाईँहरूले अब स्कुल अफ डेभलपमेन्ट स्टडी एन्ड साइन्सेस पनि चलाउने तयारीमा हुनुहुन्छ यसको काम कहाँ पुगेको छ ए यहाँले सोध्नुभएको प्रश्नमा दुईवटा पाटो मैले पाएँ पहिलो कुरा त लुम्बिनी बौद्ध विश्वविद्यालय भएर किन अरू विषयहरू हामी हात हाल्यौँ र दोस्रो देवदहमा सञ्चालन हुने कार्यक्रम अहिले कहाँ पुगेको छ भन्ने बारेमा हामी स्थापना भएको झन् 1998 इस्वी सम्मतको 1998 लुम्बिनीमा भएको प्रथम विश्व बौद्ध सम्मेलनले बुद्धको जन्मस्थल नेपालमा बौद्ध विश्वविद्यालय एउटा हुनु आवश्यक छ यसले संसारभरि बौद्ध दर्शनलाई फैलाओस् शान्तिलाई फैलाओस् भन्ने उहाँहरूले प्रस्ताव राख्नुभएको थियो अनि त्यसैको सिलसिलामा नेपाल सरकारले अध्यादेश जारी गरेर 2004 इस्वी सम्बत 2004 यसको यो लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना गरेको हो अनि त्यो बेला बौद्ध दर्शनलाई बढी केन्द्रित गरेर नै यो विश्वविद्यालय स्थापना भएको हो तर अहिले हालका वर्षमा आएर हामीले अरू विषयहरू ह्युमेनिटिजका विषय सोसियल साइन्सका विषय र सबैभन्दा अहिले नयाँ हामीले डेभलपमेन्ट स्टडिज र अप्लाइड साइन्सका विषयहरू हामीले राख्यौँ त्यो किन राखेको भन्दाखेरि बौद्ध दर्शनमै पनि दर्शन मात्र जीवन होइन जीवनयापनका कुराहरू छन् जीवनयापन गर्नको लागि आवश्यक कुराहरू हामीले सिक्नुपर्छ त्यसको हामीले अङ्गीकार गर्नुपर्छ भन्ने दर्शनमै उल्लेख भएको हुनाले हामीले यो नयाँ विषयहरू ल्याएको जस्तो तपाईँले सन्दर्भ कोट्याउनु भयो खास गरी बौद्ध दर्शनलाई हामीले फोकस त गरेका छौँ तर बौद्ध दर्शनलाई पनि अब हामीले थप विकास गर्नुपर्छ अथवा समय सान्दर्भिक व्याख्या गर्न जरुरी छ सही कुरा भन्ने अर्थमा तपाईँहरूले अब एग्रोतिर जोड दिनु भएको छ त्यस्तै गरी डेभलपमेन्ट कुरा छ होइन इन्भाइरोमेन्ट स्टडिजलाई पनि जोडिराख्नु भएको छ अब यी दुईवटालाई कसरी जोड्न सकिन्छ बताइदिनुहोस् अब यो मास्टर इन एग्रोफरेस्ट्री भन्ने कार्यक्रम हामी देवदहमा चलाउँछौँ त्यसै गरी देवदहमा चलाउने हामीले दुईवटा अरू कार्यक्रम भनेको मास्टर इन डेभलपमेन्ट स्टडिज मास्टर इन इन्भाइरोमेन्टल स्टडिज अब मास्टर इन एग्रोफरेस्ट्री कार्यक्रम चलाउने बेलामा हामीले यो एग्रिकल्चर र फरेस्ट्रीलाई हामी उपयोग गर्छौँ तर हामीले त्यहाँको सामुदायिक वनलाई तपोवनको रूपमा परिणत गर्छौँ अनि तपोवन भनेको बौद्ध दर्शनको लागि अति नै महत्त्वपूर्ण विषय भयो किनभने सिद्धार्थ गौतमको जन्म पनि जङ्गलमा उहाँले ध्यान गर्नुभएको पनि जङ्गलमा उहाँले सम्पूर्ण कुराहरू शिक्षा दीक्षादेखि धेरै जसो जङ्गलमा बिताउनु भयो र तपोवन भनेको हाम्रो संस्कारमा साह्रै महत्त्वपूर्ण विषय हो त्यसैले वन जङ्गल नमासिकन त्यसको उपयोग गर्ने एउटा राम्रो पाठ हो भनेको तपोवन हो त्यसैले हामी एग्रोफोरेस्ट्री कार्यक्रम ल्याउँछौँ र त्यसमा अरू एग्रिकल्चर र फोरेस्ट्रीका अरू उत्पादनहरू पनि हामी केन्द्रित गर्छौँ हजुर एउटा त्यो भयो अनि डेभलपमेन्ट स्टडिजमा चाहिँ बौद्ध दर्शनमा के छ भने जीवनयापन गर्नुपर्छ तर त्यसको लागि चाहिँ सम्यक यापन भन्ने छ त्यसको अर्थ धेरै लोभ गरेर धन कमाउनु हुँदैन तर धन कमाउनु पर्छ जीवनयापन राम्रो गर्नुपर्छ धेरै लोभ लालच गर्नु हुँदैन तर जीवनको लागि चाहिने कुरालाई मेहनत गर्नुपर्छ त्यो भनेको आधुनिक समाजमा त्यसलाई हामी दिगो विकास भन्छौँ अनि दिगो विकास भनेर संयुक्त राष्ट्रसङ्घले 2030 त ठुलो कार्यक्रम ल्याएको छ त्यो कार्यक्रमको
प्रादुर्भाव त हामी कहाँ त बुद्ध भगवानले त 2500 वर्ष अगाडि नै ल्याएको हो, हामीले त्यसलाई राम्रोसँग नकेलाएको रहेछ। त्यसो भएको हुनाले बौद्ध दर्शनमा आधारित जीवनयापनका कुरा हामी दिगो विकासको रूपमा लिएर आएर डेभलपमेन्ट स्टडिज हामीले लिएर आएको हो यो कार्यक्रम। अब इन्भाइरोमेन्ट स्टडिज किन भन्दाखेरि जीवनलाई चाहिने, हामीलाई चाहिने सबै कुरो चाहिन्छ, हामीलाई समाज चाहिन्छ, हामीलाई विकास चाहिन्छ, तर प्राकृतिक वातावरण नभइकन त हामी बाँच्न सक्दैनौँ। पानी स्वच्छ चाहियो, हावा स्वच्छ हुनु पर्यो, त्यसैले जीवनको लागि चाहिने वातावरण पनि हो भनेर हामीले यो लिएर आयौँ। र हाम्रो यसमा अर्को उद्देश्य के भन्दाखेरि बुद्धकालीन समाजमा त्यो बेला वातावरण कस्तो थियो, अहिले कसरी चाहिने वातावरणलाई अझ मानव मैत्री बनाउन सकिन्छ, त्यतातिर हाम्रो यो कार्यक्रमले डोर्याउँछ। त्यसैले यो तिनवटा कार्यक्रम बुद्ध दर्शनमा आधारित हुन्छ, तर समकालीन विषय हामी कन्टेम्पोररी स्टडिज भन्छौँ, आधुनिक विषय भन्छौँ, आधुनिक विषय लिएर आउने तर बौद्ध दर्शनमा आधारित भएर। जस्तो अब तपाईँहरूले देवदहको जुन जुन खालको यो बौद्ध विश्वविद्यालय सञ्चालन गर्दै हुनुहुन्छ, देवदहमा मास्टर्स एउटा खालको मास्टर्स लेभलको भनौँ न, अब खास गरी अब यसको कोर्स डिजाइनको कुरा हुनसक्छ, स्थानीय खास गरी रूपन्देहको देवदहमा स्थानीय पाठ्यक्रम पनि लागू भएको छ तल्लो तहमा, अब तपाईँहरूले कस्तो खालको खास गरी देवदह बुद्धको मावली क्षेत्र पनि हो, कस्तो खालको कोर्स डिजाइन हुँदैछ? यो तिनैवटामा हाम्रो कोर्स डिजाइनहरू आधुनिक यो विश्वविद्यालयमा हुने किसिमले नै गरेका छौँ। त्यो भनेको विद्यार्थी केन्द्रित हामी कोर्स डिजाइन गर्छौँ, त्यो भनेको विद्यार्थीलाई यसो गर उसो गर भनेर हामीले अराउी पढाइ गर्ने होइन। विद्यार्थीको आवश्यकता के हो, विद्यार्थीको केमा बढी चासो छ, विद्यार्थीलाई केमा बढी भलाइ हुन्छ, त्यतातिरबाट हामीले डिजाइन गरेका छौँ। तर बौद्ध दर्शनमा आधारित पनि हुनुपर्ने, समकालीन विषय पनि हुनुपर्ने भएकोले यसका चाहिँ तिनवटा कुरा म यहाँ कोर्सको बारेमा म भन्छु। पहिलो कुरा यो व्यावहारिक जीवनयापनसँग सम्बन्धित हुन्छ, त्यसलाई हामी एक्सपिरियन्सियल लर्निङ भन्छ। अनि बौद्ध दर्शनमा एक्सपिरियन्सियल लर्निङलाई महत्त्व दिन्छ, किनभने बुद्ध भगवान्ले के भन्नुभएको छ भने कुनै पनि व्यक्तिले चाहे त्यो ठुलो विद्वान किन नहोस्, उहाँले भनेको या कुनै ठुलो किताबमा लेखेको भन्दैमा आँखा चिम्लेर विश्वास गर्ने होइन, आफूले त्यसलाई अनुभव गर, त्यसलाई अङ्गीकार गर, ठिक छ कि छैन परख गर, अनि मात्र विश्वास गर भनेर उहाँले भन्नुभएको छ। त्यसो भएको हुनाले हामीले एक्सपिरियन्सियल लर्निङ भनेर त्यस्ता कोर्सहरू हामीले डिजाइन गरेका छौँ। त्यो एक्सपिरियन्सियल लर्निङको एउटा तिनवटा कुरा हामी त्यहाँ प्रष्ट रूपमा राखेका छौँ। एउटा हाम्रा विद्यार्थीहरू गएर बौद्ध गुम्बा बिहार अथवा हाम्रो समाजमा बसेर हाम्रो जीवन कस्तो हुन्छ भनेर उहाँले अनुभव गर्नुपर्छ एउटा। अनि दोस्रो कुरा हाम्रा विद्यार्थीहरूले समकालीन विषयमा कसरी कामहरू भइराखेको छ, विकासका काम, एग्रिकल्चर र फरेस्ट्रीका काम, वातावरण संरक्षणका काम, त्यो काम गर्ने संस्थाहरूमा गएरै काम सिक्नुपर्छ दोस्रो। अनि तेस्रो चाहिँ विद्यार्थीले आफूले जानेको कुरा, आफ्नो ज्ञानको कुरा त्यत्तिकै आफूलाई मात्रै सीमित राख्ने होइन, समाजलाई फाइदा हुने काममा उसले लगाउनुपर्छ। त्यसै भएको हुनाले विद्यार्थीले गएर समाजमा गएर सेवा गर्नुपर्छ, त्यसलाई हामीले आउटरिच प्रोग्राम भनेका छौँ। त्यसैले मोनास्टिक एक्सपिरियन्स, वर्क एक्सपिरियन्स र आउटरिच प्रोग्राममा हामी विद्यार्थीलाई एक्सपिरियन्सियल लर्निङ गराउँछौँ त्यो। अनि दोस्रो कुरा भनेको विद्यार्थीहरूलाई हामी क्रिटिकल एनालाइसिस गर्नतिर हामी प्रेरित गर्छौँ, त्यो भनेको समाजमा के भइराखेको छ, त्यसको राम्रो नराम्रो पक्ष के छ, राम्रोसँग विश्लेषण गर्न सक्ने, कुनै पनि विषयमा विश्लेषण गरेर राम्रो निचोड गर्न सक्ने हामी विद्यार्थी बनाउँछौँ नीतिगत रूपमा, दार्शनिक रूपमा। अनि तेस्रो पक्ष भनेको हामी अनुसन्धानतिर हामी विद्यार्थीलाई प्रेरित गराउँछौँ, त्यो अनुसन्धान पनि आफ्नो चासो मलाई मन पर्यो र अनुसन्धान गर्ने होइन, समाजलाई काम लाग्ने विषयमा कार्यमूलक अनुसन्धान, हामी त्यसलाई एक्सन रिसर्च भन्छौँ, त्यो एक्सन रिसर्चमा हामी लैजान्छौँ। त्यसलाई तिनवटा पाटोबाट हामी केन्द्रित छौँ, एक्सपिरियन्सियल लर्निङ, क्रिटिकल एनालाइसिस र एक्सन रिसर्च, यो तिनवटा विषयलाई राखेर हामीले कोर्स डिजाइन गरेका छौँ। अब ठिक छ, तपाईँहरूले कलेज जो विश्वविद्यालय सञ्चालनको अवधारणा ल्याइराख्नु भएको छ,
रूपन्देहीको देवदह क्षेत्रमा खास गरी त्यसको नेतृत्व तपाईले सम्हाली राख्नुहुनेछ। अब तपाईहरुको क्लास कहिलेदेखि सुरु हुन्छ, यहाँ आउन पाउने विद्यार्थीहरु कुन स्तरका हुन्, अथवा तपाईहरुसँग जोडिने, तपाईको दर्शनसँग रुचि राख्ने कस्ता खालका विद्यार्थीहरु कसरी जोडिन सक्छन्? अब पहिलो कुरा, हामीले अहिले हालसालै यसको लागि दरखास्त फारमहरु खोलेका छौँ। हजुर। अनि दरखास्त फारम अनलाइनबाट भर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट छ www.ldu.edu.np, लुम्बिनी बौद्ध विश्वविद्यालयको वेबसाइटमा एप्लिकेसन फर्म छ, त्यहाँ अनलाइनबाट भर्ने। अनि कसले राख्न पाउनुहुन्छ भन्दाखेरि, यो मास्टर्स प्रोग्राममा कुनै पनि विधामा स्नातक गरेका कोही पनि नागरिक इच्छुकले, स्वदेशी विदेशीले यसमा दरखास्त राख्न पाउनुहुन्छ। जस्तो एग्रो फरेस्ट्री पढ्नको लागि ह्युमनिटिज पाउँछ र भन्दाखेरि पाउनुहुन्छ, ब्याचलर पास हुनु पर्यो, ब्याचलर चाहिँ पास हुनु पर्यो। अनि कसरी सम्भव हुन्छ भन्दा, हामीले त्यसको लागि ब्रिज कोर्स डिजाइन गरेका छौँ। छ महिनासम्म 3 क्रेडिटको ब्रिज कोर्स हुन्छ। नयाँ विषय जसलाई लाग्छ, जो एग्रिकल्चर फरेस्ट्री टेक्नोलोजीबाट आउनुभयो उहाँहरूलाई सजिलो भयो, जो एग्रिकल्चर र फरेस्ट्रीभन्दा बाहिरकोबाट आउनुभयो भने उहाँलाई त्यो ब्रिज कोर्स मार्फत हामी अध्ययन गराउँछौँ र एग्रो फरेस्ट्री प्रोग्राममा सक्ने गरी हामी तयार बनाउँछौँ। हामीले त्यो गरेका छौँ। अब त्यसको लागि चाहिने न्यूनतम योग्यता, स्नातक त हुनु पर्यो, अनि सिजिपिएमा 2.5 अथवा पर्सेन्टेजमा हो भनेदेखि 50% न्यूनतम एभरेज हुनुपर्छ, अनि एप्लिकेसन उहाँले राख्न पाउनुहुन्छ। अनि त्यसपछि कक्षा सुरु हुने भन्ने विषयमा, हामी फेब्रुअरी महिनादेखि सुरु गर्ने भन्ने हाम्रो टार्गेट छ। हाम्रो हामीले कोर्सहरू सबै डिजाइन गर्यो, कोर्सलाई चाहिने सामग्री पनि हामी तयार गर्दैछौँ, सङ्कलन भइसकेको छ, र कोर्सको इन्स्ट्रक्टरहरू प्रोफेसरहरू पनि तयार हुनुहुन्छ। उहाँहरूले आफ्नो एक सेमेस्टरमा कसरी पढाउने भनेर सबै डिटेलमा उहाँले प्लानिङ गरिसक्नु भएको छ। हामी फाल्गुनको पहिलो सातामा हामी कक्षा सुरु गर्न तयार छौँ। अब विद्यार्थी भर्ना प्रक्रियामा छौँ। अब हामी यसरी कार्यक्रम बनाइरहेछौँ। जस्तो अब मानव संसाधन व्यवस्थापन, जो एचआर म्यानेजमेन्ट, तपाईँहरूले यसलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ, कहाँ कहाँबाट ल्याउँदै हुनुहुन्छ? खास गरी विद्यार्थीको सङ्ख्या तपाईँहरूले भने जस्तै अथवा तपाईँहरूले अपेक्षा गरे जस्तै आउला नआउला एउटा विषय छ, तर तपाईँहरूले सञ्चालन गर्ने हिम्मत गरिराख्नु भएको छ, यो चाहिँ सेल्युट गर्ने काम हो। तपाईँहरू चाहिँ पढाउनका लागि जो म्यानेजमेन्ट कसरी गरिराख्नु भएको छ, कहाँ कहाँबाट ल्याउँदै हुनुहुन्छ, कस्ता खालका शिक्षकहरूले लेक्चरहरूले पढाउँदै हुनुहुन्छ भन्ने खालको पनि चिन्ता आम नागरिकहरूलाई हुनसक्छ, चासो हुनसक्छ। जसले पढ्छु अथवा ब्याचलर सकेको, यतापट्टि रुचि भएको, अथवा पढेर सबै पढेर सकेकोले पनि फेरि मास्टर्स गर्न कुनै नयाँ संकायमा मन लाग्यो भने यो पनि अवसर भयो, होइन? ओके। अब हाम्रो फ्याकल्टीको कुरा, हामी कोर्स इन्स्ट्रक्टर भन्छौँ अथवा प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरू विभिन्न ठाउँबाट आउनुहुन्छ, देश नेपालका पनि हुनुहुन्छ, विदेशका पनि हुनुहुन्छ। तर यो वर्ष कोरोनाले गर्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा कति देशसँग हाम्रो सिधा सम्पर्क छैन, आउनलाई गाह्रो छ, र भिसाको प्रक्रिया पनि साह्रै जटिल भएको हुनाले कतिपय हाम्रा विदेशी प्राध्यापकहरूले अनलाइनबाट भए पनि हामी लिइदिन्छौँ भनेर उहाँहरू अनलाइनबाट लिनलाई तयार भएर बस्नुभएको छ। हजुर। जस्तो कि हाम्रो बङ्गलादेशमा बस्नुहुन्छ, तर उहाँ युनिभर्सिटी अब टोरन्टोको प्रोफेसर हुनुहुन्छ, उहाँ रेडी हुनुहुन्छ। त्यसै गरी अरू पनि अमेरिका र न यो क्यानाडाका अरू प्रोफेसरहरू हाम्रो कार्यक्रममा फुल टाइममा उहाँहरू आउन अहिले गाह्रो भयो, त्यसैले गेस्ट स्पिकरको रूपमा भए पनि आउँछु भनेर सबै कुरा हामीसँग रेडी भएर बस्नु भएको छ। एउटा अब हामी चाहिँ भौतिक कक्षा पनि सञ्चालन गर्नुपर्ने हाम्रो आवश्यकता र हाम्रो चाहना पनि हो। त्यसो भएको हुनाले हामीले यो एग्रो फरेस्ट्री प्रोग्रामको लागि नेपालको कृषि तथा वन विज्ञान विश्वविद्यालयसँग हामीले एमओयु गरेका छौँ, र उहाँहरूको प्यानल, होल प्यानल हामी कहाँ आएर मद्दत गर्छौँ भनेर उहाँले भनिराख्नु भएको छ। त्यो एक वर्ष अगाडिदेखिको हाम्रो उहाँहरूसँग सम्पर्क हो, उहाँहरू सबै होल प्यानल हाम्रो लागि मद्दत गर्नुहुन्छ एग्रो फरेस्ट्री प्रोग्राममा। अनि डेभलपमेन्ट स्टडिजको लागि चाहिँ काठमाडौँ विश्वविद्यालयको डेभलपमेन्ट स्टडिजको प्रोग्राम चलाउने नेसनल कलेज हाम्रो लागि सहभागी हुनुहुन्छ, उहाँहरूको प्राध्यापकहरू हाम्रो प्रोग्राममा आउनको लागि उहाँ रेडी,
काठमाडौँ विश्वविद्यालयका पनि र नेसनल कलेजका पनि अनि त्यसै गरी हाम्रो इन्भाइरोमेन्टल स्टडिज प्रोग्रामको लागि त्रिभुवन विश्वविद्यालयको इन्भाइरोमेन्टल साइन्सको र अनि राष्ट्रिय प्रकृति संरक्षण कोषसँग सम्बन्धित हाम्रा वरिष्ठ विद्वानहरू हाम्रो लागि हुनुहुन्छ अनि ती व्यक्तित्वहरू सबैको नाम लिएर यहाँ अलिकति लामो होला 15 जना हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले कक्षा लिनुहुन्छ अनि उहाँहरूको अनुभव भनेको कतिपयले विदेशको विश्वविद्यालयबाट उहाँहरूले मास्टर्स पिएचडी गर्नुभएको छ अनि उहाँहरूले त्यो आफ्नो प्रविधि र ज्ञान हामीसँग अब चाहिँ सेयर गर्नुहुन्छ अनि त्यसै गरी यो चाहिँ सेमेस्टर सिस्टम भएको हुनाले उहाँहरूले विदेशको नेपालको सम्बन्धित विषयमा उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ त्यसैले हामीसँग चाहिँ नेपालको पनि हुनुहुन्छ विदेशको पनि हुनुहुन्छ र कतिपय नेपाली प्रोफेसरहरू उहाँहरू विदेशमा हुनुहुन्छ अमेरिकामा तर हाम्रो लागि चाहिँ आवश्यक पर्यो भनेदेखि कुनै पनि बेला हामी क्लासले तयार छौँ भनेर उहाँले भनिराख्नु भएको छ त्यसैले यो नेपालको परिप्रेक्ष्यमा हाम्रो लागि मद्दत गर्न चाहने धेरैजनाहरू हुनुहुन्छ र हामीसँग उहाँहरूको लिस्ट पनि छ बायोडाटा छ सबै कुरो रेडी छ त्यसो भएदेखि इन्टरनेसनल लेक्चरहरूले पनि क्लास दिने व्यवस्था छ यो तपाईँहरूले एमओयु गरेर तयारी अवस्थामा हुनुहुन्छ तयारी अब खास गरी यो अलिकति खर्चिलो विषय पनि छ खास गरी तपाईँहरूले यो खालको कोर्स डिजाइन गरिरहँदाखेरि विद्यार्थीहरू कति आउलान् अथवा नआउलान् यतातिर कति चिन्ता गरिराख्नु भएको छ के अपेक्षा गरिराख्नु भएको छ अब यो खर्च भने चिज के हुन्छ भने विषय अनुसार हुन्छ है अब कतिपय कुरा नेपाल सरकारले अनुदान दिएर पनि पढाउनु पर्ने विषय होला जस्तो हाम्रै विश्वविद्यालयमा हामी त बौद्ध विश्वविद्यालय हो मिनी बौद्ध विश्वविद्यालय भएको हुनाले यहाँ बुद्ध दर्शनका विषयहरू पढाइ हुन्छ तर बुद्ध दर्शनका विषयहरूमा आकर्षण कम हुनसक्छ त्यसो भएको हुनाले यसको लागि सम्बन्धित निकायहरूले जस्तो बौद्ध गुम्बाहरूले प्रदेश सरकारले अनुदान दिएर पनि यो विषयलाई पढ्नको लागि विद्यार्थीहरूलाई सहयोग गरेको अवस्था छ तर अब हामीले पढाउन लागेको एग्रो फरेस्ट्री डेभलपमेन्ट स्टडिज इन्भाइरोमेन्टल स्टडिजका विषयहरूमा त्यो अवस्था नभए पनि नेपालको लागि चाहिने विषय यो हो किनभने हाम्रो देश भनेको कृषि र वनमा आधारित हाम्रो अर्थनीति छ हाम्रो किनभने हामी कृषि प्रधान देश हो र सामुदायिक वन र अरू वनमा आधारित हाम्रो जीवन हो त्यसैले कृषि र वनमा हामीले पढेनौँ भनेदेखि हामीले आफ्नो स्रोत साधन पनि उपयोग गर्न पाउँदैन र हाम्रो दर्शनसँग पनि मिल्दैन त्यसै गरी विकास त हामीले चाहिन्छ चाहिन्छ र नेपालमा अहिले प्रशस्त मात्रामा गैर सरकारी संस्थाहरू आएका छन् 30,000 छन् र निजी क्षेत्रहरू पनि छन् उहाँहरू सबैको लागि विकास त चाहिन्छ तर त्यो विकासको लागि हामीले चाहिने व्यक्ति त चाहिँ उत्पादन गर्नु पर्यो त्यसो भएको हुनाले यो कुरा चाहिँ हामीले ल्याएको हो अब पैसाको कुरामा यो महँगो भन्ने कुरा के हुन्छ भन्दाखेरि अब विदेशमा जानु पर्यो भने जान मात्रै पनि त हामीलाई लाखौँ रुपियाँ खर्च लाग्छ भने यहीँ पढेर विदेशको भन्दा राम्रो र त्यत्तिकै उच्च स्तरको यहीँ पढेर त्यो चाहिँ बाटो खर्चको पैसा हामीले यहाँ खर्च गऱ्यौँ भनेदेखि त्यो खर्च पनि जोगियो र त्यो राम्रो स्तरको हामीले शिक्षा पाउन सक्छौँ है र विदेशसँग तुलना गर्ने हो भनेदेखि यो खासै महँगो होइन तर नेपालमा चाहिँ हरेक कुरा सस्तोमा गर्नुपर्छ भन्ने यसो देखिहाल्छ त्यो होइन त्यो यो एउटा लगानी हो र यसमा यति हामीले राख्यौँ भनेदेखि त्यो नेपालको लागि अझ राम्रो र यसले अझ धेरैजना हामीलाई फाइदा दिन सक्छ अब यसको एभरेजमा कति फी पर्छ मास्टर्स डिग्री सक्दाखेरि हो तपाईँहरूको यो नयाँ कोर्समा हो यो 4 सेमेस्टरको हुन्छ 2 वर्ष हो त्यसको लागि 3.5 लाख रुपियाँ पर्छ सालाखाला 80,000 या 85,000 रुपियाँ पर सेमेस्टर हजुर एक सेमेस्टर भनेको काम गर्ने 5 महिना त सालाखाला 6 महिनाको हुन्छ अनि भनेको चाहिँ अब तपाईँले विचार गर्नुहोला 6 महिनामा 80,000 खर्च भयो भने पनि यो चाहिँ 13-14,000 रुपियाँ पर मन्थ भयो अनि त्यो भनेको दिनको 450-450 रुपियाँ जति पर्न आयो भनौँ न अब खास गरी यो तपाईँहरूले जुन खालको तयारी गरिराख्नु भएको छ
एउटा खालको तयारी त होला तपाईहरुको कुन उमेर समूहका विद्यार्थीहरु बढी आउलान अथवा धेरै खासगरी अरु सेवामा रहेका विद्यार्थीहरु पनि हुन सके अथवा तपाई आफै डीन हुनुहुन्छ तपाईको उमेर समूहका पनि विद्यार्थी आउन सक्ने सम्भावना देखिन्छ र भर्खरै मात्रै ब्याचलर सकेका हैन टीनेजर्सहरु बनाउन यो उमेरका पनि भनौं न नर्मल्ली 20 देखि 30 वर्ष भित्रका धेरै विद्यार्थी त्यो पनि देखिन्छ अब रुपन्देही घर भएका अथवा रुपन्देहीमै बस्नेहरुका लागि त धेरै समस्याको विषय भएन देवदह जाने आउने तर यदि रुपन्देही भन्दा बाहिरका गुल्मी पाल्पाका अथवा लुम्बिनी प्रदेशका कुनै पनि क्षेत्रका अथवा त्यो भन्दा बाहिरका विद्यार्थीहरुका लागि तपाईले कस्तो खासको फेसिलिटी दिँदै हुनुहुन्छ ए ल पहिलो कुरा यो वर्ष समूहको कुरा गरौ एज ग्रुपको हो तपाईले भन्नुभयो एकदम सही कुरा हो यो स्नातकोत्तर अथवा मास्टर्स स्तरको भएको हुनाले यसमा भक्खर स्नातक गरेका 20s का विद्यार्थी पनि आउन सक्छ टीनेजर त हुँदैन किनभने 18 वर्षसम्म त स्कूलमै हुन्छ 18 वर्षपछि त ब्याचलर सुरु हुन्छ अनि 22 वर्षमा बल्ल स्नातक तह पास हुन्छ त्यसैले सालाखाला 25 वर्षको तलमाथि 20 पनि भएन आज 22 पछि 22 पछिको विद्यार्थी हुन्छन् अनि एउटा त्यो भयो तर हामीले अपेक्षा गरेको काम गरेका व्यक्तिहरू पनि यसमा आउन सक्नुहुन्छ स्नातक पढेपछि काम सुरु हुन्छ अनि स्नातकोत्तर चाहियो भनेपछि 2-4 वर्ष काम गरेका हुन्छ 5 वर्ष काम गरेका हुन्छ त्यो पनि ठीक हो अब हामीले चाहिँ यसको लागि हाम्रो चाहिँ पठन पाठनको प्रक्रिया भनेको कक्षा कोठामा बसेर किताब पढेर टीचरको प्रवचन सुनेर मात्र गर्ने होइन यो स्नातकोत्तर कार्यक्रम हो एक दोस्रो यो नया तरिकाबाट हामी पढाइ गर्छौ त्यो भनेको छलफल र आफैले पढ्ने र छलफलमा भाग लिने त्यस्तो खालको प्रविधिबाट हामी गर्छौ डिस्कसन सिम्पोसियम र डिबेट र यस्तोबाट हामी यसलाई अगाडि लैजान्छौ त्यसैले नयाँ र पुरानो त्यहाँ मिक्स भएपछि एकअर्कासँग सिक्ने मौका हुन्छ विद्यार्थीहरुलाई टीचरले सहजीकर्ताको रूपमा भूमिका निभाउनु हुन्छ हाम्रो पेडागोजीमा त्यो खालको छ एउटा त्यो अब यहीको स्थानीय त बिहान आउने जाने भन्ने भयो तर त्यसमा पनि एउटा सानो मेरो सुझाव के छ भने त्यसरी एउटा एक दिनमा आयो क्लास सुरु भयो या सेसन सुरु भयो सेसन सक्यो घर जाने त्यो हुँदैन हामी उहाँहरूलाई त्यो सेसन भित्र छलफल हुन्छ आफ्नो विचार हुन्छ विमर्श हुन्छ त्यो एउटा त्यसपछि उहाँहरूलाई हामी स्थलगत रूपमा काम गर्ने वातावरण बनाउँछौँ स्टडी फिल्ड रिसर्च अघि मैले भने एक्सन रिसर्च त्यो एक्सन रिसर्चको लागि विद्यार्थीहरू स्थलगत रूपमा खटिएर काम गरेको हुन्छ सर्वे हुनसक्छ नर्सरीमा काम गरेको हुनसक्छ विभिन्न क्रियाकलापहरूमा उहाँहरू बस्नुहुन्छ त्यसैले उहाँहरूले पनि सेसन बाहेक पनि अझ अरू विषयमा सिक्ने मौका हुन्छ व्यावहारिक रूपमा एउटा अब माफ गर्नुहोला टाढाबाट आउने विद्यार्थीहरूको लागि हाम्रो सुविधा के हुन्छ भन्ने बारेमा हामी स्थानीयसँग हामी समन्वय गरिराखेका छौँ जस्तो कि यो देवदहमा हुन्छ देवदहको स्थानीयसँग हाम्रो उहाँहरूसँग के कुरो भइरहेछ भने विद्यार्थीलाई घरमा राख्ने बेलामा उहाँहरू आएर पेइङ गेस्टको रूपमा बस्न चाहनुहुन्छ एकजना दुईजना विद्यार्थीलाई तपाईँ राख्नुहोस् तपाईँको घरको खाना खुवाउनुहोस् विद्यार्थी आएर आनन्दसँग बस्नुहुन्छ तपाईँसँगै सिक्छ तपाईँलाई पनि मद्दत गर्छ हाम्रो विद्यार्थी त्यस्तो हुन्छ भनेर हामीले भनिरहेछौँ हामी ठुल्ठुलो होस्टेलको परिकल्पना गरेका छैन होटल राखेपछि के हुन्छ विद्यार्थी सबै एक ठाउँमा समुदाय अर्कोतिर हामी समुदायमा भिजिएर बस्ने वातावरण बनाउँछौँ देवदहका समुदाय त्यसको लागि तयार हुनुहुन्छ उहाँहरूलाई हामीले घरमा उहाँहरूको जे पाक्छ खाना खाने उहाँहरूको जीवनयापनमा पनि सुधार गर्ने हाम्रो विद्यार्थी मार्फत हुन्छ र विद्यार्थीले उहाँहरूसँग बसेर पढ्न पाउने वातावरण बन्छ हामी त्यसरी गइरहेछौँ अब नयाँ नयाँ खालको जेनेरेसन जो बौद्ध दर्शनप्रति बढी आस्थावान रहन्छ अथवा नहुन पनि सक्छ हुन पनि सक्छ तपाईँले लामो समयदेखि यही क्षेत्रमा काम गरिराख्नु भएको छ नयाँ पुस्तामा कतिको रुचि पाउनुहुन्छ तपाईँले भने जस्तो नयाँ विद्यार्थी आउने यो बौद्ध दर्शन सिक्ने यसलाई कार्यान्वयन गर्ने जीवनमा लागू गर्ने समुदायलाई सिकाउने यो खालको त नयाँ पुस्तामा त्यति धेरै इन्ट्रेस्ट देखिँदैन बजारमा हेर्दा
अब हामीले अलिकति बौद्ध दर्शनलाई चाहिँ फरक तरिकाबाट सोच्नु पर्छ। यसको बौद्ध दर्शनमा स्पष्ट कुरा के लेखिया छ भने कुनै पनि विषय कसैको भनाई अघि पनि मैले भने कहीं लेखेको भन्दैमा कसैले बोलेको भन्दैमा यसलाई मान्नै पर्छ भने छैन, आफैले विचार गर भनेको छ। नयाँ पुस्ता भनेको आफैले सोच विचार गर्न सक्ने खुबी भएको समाज हो। उहाँहरूले बौद्ध दर्शनको कुनै पनि विधा कुनै पनि विषय पढ्नु भयो भने उहाँहरूले खोजेको प्रश्नको जवाफ त्यहाँ पाउँछ। पुरानो पुस्तामा पनि त्यही थियो, तर हामीले के गर्यौँ भने बौद्ध दर्शनलाई हामीले नितान्त एउटा परम्परामा राख्ने भनौँ न प्रयास हुन गयो, र नितान्त यो एउटा कुनै व्यक्ति विशेष यो गुरुमा र भन्ते र भिक्षुहरूले मात्रै यो यापन गर्ने विषयमा हामीले सोच्यौँ, त्यो गलत रहेछ। बौद्ध दर्शनले हाम्रो नीति हाम्रो नैतिकता हाम्रो जीवनयापन कसरी राम्रो हुन्छ भन्ने कुरा त्यहाँ प्रष्ट गरिदिया छ। उहाँले के भन्नुभएको छ, साह्रै सजिलो कुरा झुठो नबोल्नु भनेको छ, झुठो बोल्नु भएन, त्यो त जुन पनि समाजलाई काम लाग्छ। हिंसा नगर्नु भन्यो, त्यो जुन पनि समाजलाई काम लाग्छ। व्यभिचार नगर्नु भ्रष्टाचार नगर्नु जुन पनि समाजलाई काम लाग्छ। यी सबै कुरा अहिले पनि छ, र अघि पनि मैले भने बौद्ध दर्शनमा शिक्षाको सबभन्दा राम्रो पेडागोजी भनेको एक्सपिरियन्सियल लर्निङ, किताबबाट होइन कसैको सुनाइबाट होइन अनुभवबाट सिक्नुपर्छ भन्ने छ। र अहिलेको पुस्ता भनेको कसैले बोल्दैमा भन्दैमा विश्वास गर्ने होइन, आफूले हेरेर पर्खेर परीक्षण गरेर विश्वास गर्ने समाज हो। हामी बौद्ध दर्शनमा त्यही नै पाएको हुनाले बौद्ध दर्शनसँग सम्मत यो छ। र बौद्ध दर्शन भनेको कस्तो हो भन्दाखेरि बुझ्दै गएपछि झन्झन नयाँ झन्झन नयाँ, अरू कुरा जति पुरानो भयो त्यो पुरानो भयो भन्ने हुँदो रहेछ। दर्शन पनि पुरानो भएर जाने, जुनसुकै थ्योरी पनि पुरानो भएर जाने, तर बुद्ध दर्शनका सिद्धान्तहरू जति पढ्यो झन्झन नयाँ भएर आउने, यो फरवर्ड लुकिङ हो। त्यसो भएको हुनाले अहिलेको समाजमा अहिलेको पुस्तालाई यो एकदम उपयुक्त छ। एकचोटि यो बुझेपछि त्यहाँबाट हामी फर्किनु पर्दैन, त्यस्तो दर्शन छ यसमा। डुबुल्के मार्न जाने भने पर्याप्त पर्याप्त छ होइन, जति पनि छ जति पनि छ। मैले अघि पनि भने संसारमा भएको कुनै पनि समस्याको समाधान खोज्नलाई सबैभन्दा उपयुक्त माध्यम बौद्ध दर्शन रहेछ। म त्यसको ज्ञाता होइन, म त भौतिक विज्ञानको मान्छे हो, विद्यार्थी, म त फरेस्ट्रीको मान्छे हो, म कन्जर्भेसनको मान्छे हो, तर नेपालमा किन चाहिँ यो बौद्ध के अरे वन्यजन्तुको संरक्षण गर्न सजिलो भयो, वन जङ्गल जोगाउन किन सजिलो भयो, हाम्रा परम्परा हजारौँ वर्षदेखि किन हाम्रो नेपाल सभ्यता भनेर संसारमा नितान्त कोही कसैबाट पनि हामी नडगाइकन बस्यौँ भन्ने कुरा केलाउने हो भनेदेखि बौद्ध दर्शनमा आधारित हाम्रो परम्परा रहेछ। जस्तो कि हिमाली भेगमा हामी गयौँ भनेदेखि त्यहाँका गुम्बाहरूले गर्दाखेरि उहाँहरूले शिकार खेल्नुहुन्न, रुख काट्नुहुन्न, संरक्षणका कुरा भए कि यस्ता कुराहरू थुप्रो छन् हाम्रो परम्परामा। त्यसो भएको हुनाले हामीले यो आफ्नो विषय हो, आफैले पढ्ने हो र यसलाई जीवनमा लगाउन सकिन्छ। ओके, अब हामी अन्त्यमा छौँ। अन्त्यमा खास गरी अब फर्स्ट सेममा कति विद्यार्थी आउने अपेक्षा गर्नुभएको छ, कति पढाउन सक्नुहुन्छ, र यसको जो मार्केट डिमान्ड चाहिँ जो पास आउट भइसके पछाडि विद्यार्थीहरू कहाँ छन्, तपाईँहरूले ब्याच लिएर पढाइराख्नु भएको छ, मास्टर्सको नयाँ कोर्स ल्याइराख्नु भएको छ, बौद्ध दर्शन पढेका अथवा लुम्बिनी बौद्ध विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू कहाँ कसरी सेट भइरहेका छन् अथवा उनीहरूको भविष्य कस्तो हुनसक्छ, छोटकरीमा बताइदिनुहोस् ल। हामीले एउटा कार्यक्रममा 20 जनाको हिसाबले 3 कार्यक्रममा 60 विद्यार्थी हामी लिन्छौँ। कुनै पनि स्नातक पढेका विद्यार्थीहरू यसमा आउन सक्नुहुन्छ। उहाँहरूले पास गरिसकेपछि 2 उपाय प्रष्ट छ। एउटा उपाय भनेको उहाँहरूलाई आफै नै खुट्टामा उभिन सक्ने हामी उद्यमशील विद्यार्थी बनाउँछौँ, एन्टरप्रेनरसिप बनाउँछौँ, सेल्फ सस्टेन गर्न सक्ने बनाउँछौँ, र समाजलाई डोर्याउन सक्ने विद्यार्थी हामी बनाउँछौँ,
र अहिलेको नेपाल सरकारको कुनै पनि स्थानीय निकाय 753 वटा स्थानीय निकायहरुमा उहाँहरुलाई एग्रीकल्चर फरेस्ट्रीको विज्ञ पनि चाहिन्छ, उहाँहरुलाई वातावरण र विकासको विज्ञ पनि चाहिन्छ, हरेक ठाउँमा चाहिन्छ, उहाँहरु त्यहाँ जान सक्नुहुन्छ। अहिले गैर सरकारी संस्थाहरु हजारौं छन्, हरेक गैर सरकारी संस्थामा यो कुनै पनि विषयको त्यहाँ अहिले जरुरी छ र त्यस्तो ठाउँमा उपयोगी हामी विद्यार्थी छ र हाम्रा विद्यार्थीहरू निजी क्षेत्रमा पनि काम गर्न सक्ने सबल विद्यार्थी हामी निकाल्छौँ। स्कलरसिप केही दिँदै हुनुहुन्छ? स्कलरसिप हाम्रो छ, नेपाल सरकारको संविधानले तोकिएको सबै स्कलरसिप हामी दिन्छौँ। संविधानले दिएको सबै स्कलरसिप हामी दिन्छौँ। लुम्बिनी बौद्ध विश्वविद्यालयमा विशेष स्कलरसिप भनेको अब हामी स्थानीय नगरपालिकाहरूसँग हामी काम गरिरहेछौँ। उहाँहरूले के भन्नुभएको छ भने उहाँहरूको विद्यार्थी उहाँहरूको ठाउँबाट आउने विद्यार्थीहरूको लागि लुम्बिनी बौद्ध विश्वविद्यालयमा पढ्ने हो भने हामी स्कलरसिप दिन्छौँ भन्ने उहाँले भन्नुभएको छ। किन भन्दाखेरि हामीले पढाइ दिएपछि उहाँहरूको लागि त जनशक्ति तयार हुन्छ अनि ती नै विद्यार्थीहरू भोलि गएर नगरपालिका र पालिकाहरूको लागि योजना तर्जुमा गर्न, योजना कार्यान्वयन गर्न र हामीलाई चाहिने विकास गर्नको लागि उहाँहरू सक्षम व्यक्ति भएर निस्किनुहुन्छ। त्यसो भएको हुनाले नगरपालिकाहरूकोबाट पनि हामीले अपेक्षा राखेका छौँ। कतिपय नगरपालिकाका मेयरज्यूहरूले, त्यहाँका नगर प्रमुखहरूले हाम्रो विद्यार्थीहरूलाई हामी सहयोग गर्न तयार छौँ, आर्थिक सहयोग गर्न तयार छौँ, छात्रवृत्ति गर्न तयार छौँ भनेर भनिराख्नु भएको छ। हस्, अब हामी अन्त्यमा छौँ, अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्नुहुन्छ? मेरो सबैभन्दा ठुलो अनुरोध के छ भने नेपालकै विषयमा नेपालमा बसेर पढ्न पाउँछ, विदेशको भन्दा यो कम छैन र यो विषयमा हामीले हाम्रा विद्यार्थीहरूलाई प्रेरित गरौँ, पढ्न जाउँ, यसबाट हामीले समाज र उकास नै मौका छ। हस्, धेरै धेरै धन्यवाद छ समय र संवादका लागि यहाँलाई। धन्यवाद दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ लुम्बिनी बौद्ध विश्वविद्यालयका डिन उकेश राज भोजूसँग। खास गरी रूपन्देहीको देवदहमा अब गत सालदेखि बौद्ध विश्वविद्यालय सञ्चालनमा आएको छ, तर कक्षा सञ्चालनको अन्तिम तयारीमा छ। खास गरी फागुन महिनादेखि नै नयाँ खालको मास्टर्स लेभलमा पढाइ हुने उहाँले जानकारी दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि समय सकिएको छ। कपिल गेवाईलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।